जय मसी सबैजनालाई म जेम्स तामाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि म उपस्थित भएको छु आशा गर्छु यो वचनलाई सुनेर तपाईँ आश्वासित भन्नुहुनेछ आजको वचनको शीर्षक यो रहेको छ पवित्र आत्माको बप्तिस्मा पवित्र आत्माको भरपुरी पवित्र आत्मा हाम्रो जीवनमा विश्वासी जीवनमा एकदमै धेरै महत्त्वपूर्ण हुनुहुन्छ पवित्र आत्मा बिना हामी प्रभुको वचनलाई पनि हामी गहिराइमा हामी बुझ्न सक्दैनौँ प्रभु येसुलाई पनि गहिराइमा हामी चिन्न सक्दैनौँ देख्न सक्दैनौँ र प्रभु यसुसँग घनिष्ठ हुन पनि हामी सक्दैनौँ साँच्चै हो भने पवित्र आत्माको भरपुरी पवित्र आत्माको बत्तिसमा र पवित्र आत्माको सहायता बिना चाहिँ क्रिस्चियन जीवनको भरपुर आनन्द पनि हामी उठाउन सक्दैनौँ त्योको कारणले गर्दाखेरि पवित्र आत्मा एकदमै धेरै महत्त्वपूर्ण हुनुहुन्छ पवित्र आत्माले भरिनु पवित्र आत्मासँग सङ्गति गर्नु पवित्र आत्मामा समय बिताउनु पवित्र आत्मालाई सुन्नु एकदमै धेरै महत्त्वपूर्ण हुन्छ पवित्र आत्मा हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ प्रभु यसुले भनेको यो वचनबाट पनि हामी थाहा पाउन सक्छौँ कि उहाँले म जानमा नै तिमीहरूको हित छ यो हुन्न सोह्र अध्यायको सात पदमा म जानमा नै तिमीहरूको हित छ किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु प्रभु येशुले पवित्र आत्मा पठाइदिने प्रतिज्ञा यहाँनिर गर्दै हुनुहुन्छ अनि पवित्र आत्मा सल्लाहकार पठाइदिने सम्बन्धमा उहाँले यसरी भन्नुभएको छ कि म जान भने तिमीहरूको हित छ प्रभु येसु हाम्रो मुक्तिदाता प्रभु येसु हाम्रो प्रभु प्रभु येसु हाम्रो मालिक प्रभु यशु हाम्रो गोठालो प्रभु यसु हाम्रो जीवन प्रभु येशु हाम्रो धार्मिकता प्रभु प्रभु येसु हाम्रो पवित्रता उहाँ आफैले भन्दै हुनुहुन्छ म जानुमा नै तिमीहरूको हित छ किनकि म गएँ भने उहाँ आउनुहुनेछ म गएँ भने म तिमीहरूलाई उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु पवित्र आत्मा कति महत्त्वपूर्ण हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी प्रभु येशुको यो वचनबाट नै हामी थाहा पाउन सक्छौँ पवित्र आत्माको काम चाहिँ हामीलाई सत्यतामा डोर्याउने क्रिसको सत्यतामा डोर्याउने ज्योतिमा डोर्याउने अनि तेह्र पदमा अर्को पवित्र आत्माको काम चाहिँ हुन आउने कुराहरूको हामीलाई घोषणा गरिदिने प्रभु येशुको वचनलाई छोडेर पवित्र आत्माले केही पनि भन्नुहुन्न अनि प्रभु यशुको वचनसँग नमिल्ने कुरा केही पनि उहाँले गर्नुहुन्न पवित्र आत्माको काम चाहिँ हामीलाई सत्यतामा डोर्याउने ठिक तरिकाले हामी सत्यतामा डोरिनको लागि ठिक तरिकाले हामी विश्वासमा बढ्नलाई विश्वासमा जिउनलाई हामीलाई पवित्र आत्माको सहायता अनि म तपाईँलाई बताउन चाहन्छु पवित्र आत्माको सहायता पाउनको लागि लिनको लागि पवित्र आत्माको आवाजमा ठिक तरिकाले डोरिएर जिउनको लागि पवित्र आत्माले हामी भरिनु पवित्र आत्माको बत्तिसमा हामीले पाउनु एकदमै आवश्यक छ पवित्र आत्मा कति महत्त्वपूर्ण हुनुहुन्छ भन्ने कुरा चाहिँ अर्को हामी कहाँबाट थाहा पाउँछौँ भने प्रभु येसु स्वर्गरोहण हुनुभन्दा अगाडि उहाँले के भन्नुभयो भने पवित्र आत्मा नआउन् जेलसम्म पर्ख भन्नुभयो चेलाहरूलाई पीडित एकको चार पदमा अनि आठ पदमा चाहिँ उहाँले के भन्नुभयो भने पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ र तिमीहरूले शक्ति पाउनेछौ हतार नगर गवाही दिनको लागि गवाही बन्नको लागि पवित्र आत्मा तिमीहरूमा आउनु नभएसम्म पवित्र आत्मा तिमीहरूले नपाएसम्म अब सुन्नुहोस् है फेरि त्यो चेलाहरू जसलाई यसुले पवित्र आत्मा तिमीहरूमा नआउनु भएसम्म भनेर उहाँले भन्नुभयो नि त्यो चेलाहरू खास उधार पाइसकेको मानिसहरू किनकि यसुलाई ग्रहण गर्नेले उधार पाउँछ उनीहरूले यसोलाई ग्रहण गरिसकेका थिए अर्को कुरा चाहिँ यौना बिस अध्यायको बाइस पदमा पवित्र आत्मा ल्याउ भनेर यीसुले उनीहरूलाई सास फुकिदिनु भएको कुरा पनि तपाईँले पाउनुहुन्छ फेरि सँगसँगै यहाँनिर प्रभु यीशुले के भन्दै हुनुहुन्छ भने पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि अब म तपाईँलाई यहाँनिर बताउन चाहन्छु धेरै विश्वासीहरूको बुझाइ अथवा धारणा के छ भने पानीको बत्तिसमा लिँदाखेरि हामीले पवित्र आत्मा पाउँछौँ किनकि पिता पुत्र र पवित्र आत्माको नाउँमा नै हामीले पानीको बत्तिसमा लिएका हुन्छौँ अनि त्यतिखेर पवित्र आत्माकै नाउँमा बत्तिसमा लिइसकेपछि त पवित्र आत्मा हामीले पाइहाल्छौँ अनि भइहाल्यो नि भन्ने धेरैजनाले त्यसरी सोच तर म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको वचनमा बाइबलको वचनमा नै हामी के पाउँछौँ भने पानीको बत्तिसमा पछि पनि त्यहाँनिर अर्को एउटा बत्तिसमा छ अनि त्यो बप्तिसमाको नाउँ चाहिँ हो पवित्र आत्माको बप्तिसमा पानीको बत्तिसमा लिँदाखेरि पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ त्यसमा कुनै शङ्का छैन हो पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ हो तपाईँभित्र आउनु भएको त्यो पवित्र आत्मा अब तपाईँमाथि आउन चाहनुहुन्छ पानीको बत्तिसमा लिँदाखेरि पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ त्यो पवित्र आत्मामा तपाईँको बप्तिसमा होस् भन्ने प्रभु येसु चाहनुहुन्छ अब त्यो आत्मामा तपाईँ डुब्नुहोस् भन्ने प्रभु येशु चाहनुहुन्छ पवित्र आत्मालाई संसारले ग्रहण गर्न सक्दैन संसारले चाहिँ प्रभु येशुलाई ग्रहण गर्न सक्छ प्रभु येसुलाई ग्रहण गर्नेहरूले चाहिँ पवित्र आत्मालाई ग्रहण गर्न सक्छ अनि म तपाईँलाई बताउन चाहन्छु यदि तपाईँले प्रविसुरलाई ग्रहण गर्नुभएको छ विश्वास गर्नुभएको छ भने तपाईँले उद्धार पाउनु भएको छ अब म तपाईँलाई बताउन चाहन्छु पवित्र आत्मा तपाईँमा आउन तयार हुनुहुन्छ पवित्र आत्मा पाउने तपाईँ अब योग्यको हुनुहुन्छ तर सुन्नुहोस् त्यो पवित्र आत्मालाई उहाँ जो सत्यको आत्मा हुनुहुन्छ जो उहाँ परमेश्वरको आत्मा हुनुहुन्छ जो उहाँ स्वयं परमेश्वर हुनुहुन्छ उहाँ तपाईँमा आउन चाहनुहुन्छ उहाँ तपाईँलाई भर्न चाहनुहुन्छ उहाँ तपाईँलाई डोर्याउन चाहनुहुन्छ उहाँ तपाईँलाई सिकाउन चाहनुहुन्छ उहाँ तपाईँलाई आवाज दिन चाहनुहुन्छ त्यसको लागि म तपाईँलाई बताउन चाहन्छु सुन्नुहोस् यो एउटा गलत धारणालाई आज तपाईँले परिवर्तन गर्नुहोस् भन्ने म चाहन्छु पानीको बत्तिसमा लियो अब पुग्यो होइन पानीको बत्तिसमा लिनुभयो अब पवित्र आत्माको बत्तिस्माको लागि तपाईँ योग्य हुनुभएको छ अब पवित्र आत्माको बत्तिस्माको लागि तपाईँ तयारी हुनुपर्दछ अनि सुन्नुहोस् म तपाईँलाई बताउन चाहन्छु जब तपाईँले पवित्र आत्मालाई ग्रहण गर्नुहुन्छ कोही अगुवाले तपाईँमाथि हात राखिदिनुहुन्छ या त कुनै परिस्थितिमा चाहिँ तपाईँ आफैले पवित्र आत्मालाई ग्रहण गर्न पनि सक्नुहुन्छ जब तपाईँले ग्रहण गर्नुहुन्छ जब तपाईँले पवित्र आत्मा दिनुहोस् भनेर तपाईँले भन्नुहुन्छ अनि विश्वासले ग्रहण गर्नुहुन्छ उहाँ तपाईँमा आउनुहुन्छ अनि विश्वासले तपाईँले पवित्र आत्मालाई ग्रहण गर्नुपर्छ जब तपाईँले विश्वासले पवित्र आत्मालाई ग्रहण गर्नुहुन्छ त्यसपछि म तपाईँलाई बताउन चाहन्छु तपाईँले स्वर्गको भाषा तपाईँले बोल्न सक्नुहुन्छ अन्य भाषा तपाईँले बोल्न सक्नुहुन्छ तपाईँ पवित्र आत्मामा डोरिएर तपाईँ सङ्गति गर्न सक्नुहुन्छ प्रार्थना गर्न सक्नुहुन्छ अनि त्यसपछि रहस्यका कुराहरू पवित्र आत्माले तपाईँलाई खोल्न थाल्नुहुन्छ रहस्यको कुराहरू पवित्र आत्माले तपाईँलाई सिकाउन थाल्नुहुन्छ पवित्र आत्माको दान वरदानले तपाईँलाई उहाँले भर्न थाल्नुहुन्छ अनि त्यसपछि तपाईँको जीवनलाई उहाँले शक्तिमा सामर्थ्यमा अलौकिक कुराहरूमा उहाँले तपाईँलाई डोर्याउनुहुन्छ हाले लुहि पवित्र आत्माको भरपुरी बिना अथवा पवित्र आत्माको बप्तिस्मा बिना हामी अलौकिक मार्गमा अलौकिक शक्तिमा हामी जान सक्दैनौँ पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ ग्लोरी टु घाट म तपाईँलाई फेरि बताउन चाहन्छु पानीको बत्तीसमा लिएपछि पवित्र आत्मा पाइहाल्यो त हो पवित्र आत्मा तपाईँले पाउनुभयो तपाईँ भित्र अब माथि उहाँ आउन चाहनुहुन्छ अब तपाईँलाई उहाँ भर्न चाहनुहुन्छ ग्लोरी टु घाट हाले लु अनि यो कुरा मैले तपाईँलाई परमेश्वरको वचनबाट नै बताउँदैछु परमेश्वरको वचनबाट नै सिकाउँदैछु प्रेरित उन्नाइस अध्यायमा हामी हेर्नेछौँ प्रेरित उन्नाइस अध्याय ध्यान लाएर सुन्नु होला म तपाईँको अगाडि पढेर सुन चाहन्छु एक पदेखि सात पदसम्म यहाँनिर यस्तो लेखेको छ अपोलो कोरिन्थीमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिसमा आए त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए तिनले उनीहरूलाई भने जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्रात्म पायौ पावलले सुनेको थिएँ यिनीहरूले विश्वास गरेको छ यिनीहरूले यसोलाई ग्रहण गरेको छ यसोलाई ग्रहण गर्यो तिमीहरूले विश्वास गर्यो तिमीहरूले के पवित्र आत्मा पायौ पावलले सोध्दैछ अनि उनीहरूले यसरी भन्छ पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि छैनौ थाहा पनि छैन हामीलाई अनि पावलले भने तब तिमीहरूले कस्तो बत्तिसमा लियौ तिनीहरूले भने योहन्नाको बत्तिसमा अनि पावलले भने योहन्नाले दिएको बत्तिसमा चाहिँ पश्चतापको बत्तिसमा थियो उनी पछि आउनु हुने व्यक्ति अर्थात् यसुमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे ए त्यो योनाको बप्तिस्माले त हुँदैन हो योनाको बप्तिस्माले त पुग्दैन हो योनाले त प्रभु येसुको बारेमा बताउँथे प्रभु येशुलाई विश्वास गर्नु प्रभु येशुको नाउँमा बप्तिस्मा लिनु भनेर बताउँथे अनि त्यही मौकामा पावलले प्रभु येसुको सुसमाचार प्रभु येशुको वचन ती मानिसहरूलाई सुनाए ती मानिसहरूलाई प्रचार गरे पाँच बदले भन्छ यो कुरा सुनेर उनीहरूले प्रभु येसुको नाउँमा बत्तिसमा लिए अब तपाईँले यहाँनिर हेर्नुहोस् यो कुरा सुनेर ती मानिसहरूले प्रभु येसुको बारेमा सुनेर प्रभु येशुको वचन सुनेर ती मानिसहरूले प्रभु यसुको नाउँमा बत्तिसमा लिए है प्रभु येशुको नाउँ उनीहरूले बत्तिसमा लिए भनौँ मतलब पानीको बत्तिसमा लिए पिता पुत्र र पवित्र आत्माको नाउँमा उनीहरूले बत्तिसमा लिए छ पदले भन्छ जब पावलले उनीहरूमाथि हात राखे अब बत्तिसमा लिइसकेपछि सायद उनीहरू त्यो चिसो कपडामै थिए सायद अब उनीहरूले कपडा फेरेर आएको हुन पनि सक्छ तर त्यो बत्तिसमा लिएकाहरूलाई बत्तिसमा लिएका ती मानिसहरूलाई पावलले उनीहरूमाथि आफ्नो हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो सि पावलले हात राखे पवित्र आत्मा पान् भनेर पावलले हात राखे पवित्र आत्माको बत्तिसमा पाऊन् भनेर त्यसपछि पवित्र आत्मा उनीहरूमाथि आउनुभयो माथि बाइबल भन्छ माथि के पानीको बत्तीसली त पवित्र आत्मा आउनु भएन भयो उनीहरू भित्र आउनुभयो तर पावलले जब माथि हात राखे पवित्र आत्मा उनीहरू माथि आउनुभयो अनि बाइबलले भन्छ उनीहरू अन्य भाषामा बोले र अगमबाडी गरे उनीहरू प्राय बाह्रजना जति थिए हाले जब पावलले पवित्र आत्मा पावन भनेर माथि हात राखे त्यसपछि उनीहरूले पवित्र आत्मा पाए जब उनीहरूले पवित्र आत्मा पाए त्यसपछि उनीहरूले अन्य भाषा बोले अगमबाडी गरे उनीहरू प्राय बाह्रजना जति थिए बाह्रजना थिए बाह्रैजनाले पवित्र आत्मा पाए अन्य भाषा बोले अगमबाडी गरे जब हामी प्रभु यसुलाई ग्रहण गर्छौँ विश्वास गर्छौँ पानीको बत्तिसमा लिन्छौँ जब हामी पानीको बत्तिसमा लिन्छौँ त्यसपछि फेरि एउटा बत्तिसमा बाँकी रहन्छ त्यो चाहिँ पवित्र आत्माको बत्तिसमा अनि जब पवित्र आत्माले भरिने इच्छा हामी राख्छौँ तृष्णा हामी राख्छौँ अनि पवित्र आत्मालाई हामी ग्रहण गर्छौँ अनि त्यस पश्चात चाहिँ हामी अन्य भाषा र अगमबाडी हाम्रो जीवनबाट बग्न थाल्दछ अन्य भाषा सबै विश्वासीको लागि हो भन्ने कुरा हामी यहाँबाट पनि थाहा पाउन सक्छौँ त्यहाँ बाह्रजना थिए बाह्रैजनाले अन्य भाषा बोले इभन पेन्टिकोसको दिनमा त्यहाँनिर एक सय बिसजना विश्वासीहरू थिए त्यहाँनिर पवित्र आत्मा आउनुभयो उनीहरू हरेक माथि पवित्र आत्मा आउनुभयो अनि म तपाईँलाई बताउन चाहन्छु त्यो एक सय बिसजना हरेकले अन्य भाषा बोल्न लागे यदि अन्य भाषा कसै कसैको लागि मात्रै हुन्थ्यो भने यो बाह्रजना मध्ये दुईजनाले मात्रै बोल्नु पर्ने या त त्यो एक सय बिसजना मध्ये बाह्रजनाले मात्रै बोल्नुपर्ने तर होइन अन्य भाषा सबैको लागि हो आमेन पावले एक ठाउँमा के सबै प्रेरितहरू हो के सबै अगमवक्ताहरू हो के सबै चाहिँ शिक्षकहरू हो भनेर भनेको ठाउँमा के सबैले अन्य भाषा बोल्न सक्छ के सबैले उल्था गर्न सक्छ त्यो चाहिँ सेवा गर्ने वरदानको विषयमा पावलले त्यसरी भन्दैछ सेवा गर्ने वरदानको हिसाबले जसरी सबै प्रेरित हुन सक्दैन सबै अगमवक्ता हुन सक्दैन त्यसरी नै सबैले अन्य भाषा बोल्न सक्दैन उल्था गर्न सक्दैन यो सन्दर्भमा पावलले त्यसरी भनेको छ तर व्यक्तिगत प्रयोजनको लागि जस्तै पहिलो कोरोन् चाहिँ चौध अध्यायमा तपाईँले हेर्नुभयो भने अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ भनेको छ के कोही कोहीले मात्रै अन्य भाषाद्वारा आत्मिक वृद्धि गरेको परमेश्वर चाहनुहुन्छ र अथवा कसै कसैको मात्रै आत्मिक वृद्धि भएको अरूको चाहिँ नभएको उहाँ चाहनुहुन्छ र होइन सबैको आत्मिक वृद्धि होस् भन्ने परमेश्वर चाहनुहुन्छ हालिलु अनि पहिलो कोरन्ती चौधको पाँचमा हेर्नुभयो भने सबैले अन्य भाषा बोलोस् भन्ने म चाहन्छु भनेर पावलले जसले नयाँ करारको आधाभन्दा बढी पत्रहरू लेखेको छ पावल आफैले यसरी भनेको छ म परमेश्वरलाई धन्यवाद दिन्छु कि तिमीहरू सबैले भन्दा बढी म अन्य भाषा बोल्छु अनि पावल आफैले यसरी भन्दैछ कि तिमीहरू सबैले अन्य भाषा बोल भन्ने म चाहन्छु अन्य भाषा सबैको लागि हो तर सुन्नुहोस् अन्य भाषा कसले बोल्छ जो पवित्र आत्माले भरिएको छ जसले पवित्र आत्माको बत्तिसमा ग्रहण गरेको छ ग्लोरी टु गार्ड प्रेरित उन्नाइस अध्यायमा हामीले यहाँनिर हेऱ्यौँ कि तिन किसिमको बत्तिसमा यहाँनिर पाउँछौँ एउटा चाहिँ यौनाको बप्तिसमा जुन अब हामीलाई आवश्यक छैन अर्को चाहिँ प्रभु येशुको नाउँको बत्तिसमा जुन एकदमै धेरै आवश्यक छ तर मण्डलीहरू चाहिँ बत्तिसमा लिएको बातमा अब सक्यो अब यति नै हो भन्ने ठान्छ यति नै हो भन्ने सोच्छ तर होइन वास्तवमा प्रभु येशुको नाउँको बत्तिसमा पछि फेरि अब त्यहाँनिर अर्को एउटा बत्तिसमा छ त्यो चाहिँ पवित्र आत्माले भरिने बत्तिसमा पवित्र आत्मालाई ग्रहण गर्ने बत्तिसमा पवित्र आत्मामा डुब्ने बत्तिसमा हालि यो कुरालाई बाइबलको अर्को ठाउँमा पनि हामी हेर्नेछौँ प्रेरित आठ अध्यायमा पी आठ अध्यायमा पनि यो पानीको बप्तिस्मा र पवित्र आत्माको बप्तिस्माको विषयमा हामी पाउँछौँ त्यहाँनिर फिलिप प्रचारक फिलिपले प्रचार, फिलिप प्रचार गरेर त्यहाँनिर सामरियाका मानिसहरूले विश्वास गरेर बप्तिस्मा लिइसकेको कुरा हामी पाउँछौँ जस्तै बाह्र पदमा जब तिनीहरूले परमेश्वरको राज्य र रा येसुख्रिस्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे तब पुरुष र स्त्रीहरूले बत्तिसमा लिए त्यहाँ भएको विश्वास गर्ने सबै पुरुष स्त्रीहरूले बत्तिसमा लिए इभन एकजना जादुगर शिवन आफैले पनि विश्वास गर्यो त्यसले बत्तिसमा लियो भनेको छ जो जसले विश्वास गरे फिलिपले प्रचार गरेको सुसमाचारमा जो जसले विश्वास गरे तिनीहरूले बत्तिसमा लिए अब सुन्नुहोस् तल ल चौध पदमा सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर एरुसलेममा रहेका प्रेरितहरूले पत्रुस र योहर्नालाई तिनीहरू कहाँ पठाए त्यो गाउँको मानिसहरूले विश्वास गर्यो त्यो गाउँमा पनि अब झुन्ड खडा भयो त्यो गाउँको मानिसहरू पनि विश्वासी भयो भन्ने कुरा जब एरुसलेममा त्यो हल्ला त्यो कुरा त्यो खबर आयो त्यसपछि उनीहरूले प्रेरितहरू दुईजना प्रेरितहरू मुख्य प्रेरितहरू पत्रुस र यौनालाई उनीहरू कहाँ पठाए अनि पदले भन्छ उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरेपछि उनीहरूले बत्तिसमा लिइसकेको कुरा माथि प्रष्ट लेखेको छ तपाईँको प्रश्न होला के बत्तिसमा लिँदाखेरि पवित्र आत्मा हामीले पाउँदैनौँ अथवा के ब बत्तिसमा हामीले पवित्रात्मा नाउँमा पनि लिँदैनौँ हो बत्तिसमा लिँदाखेरि प्रभु येसुको नाउँमा पानीको बत्तिसमा लिँदाखेरि पवित्र आत्मा हामीभित्र आउनुहुन्छ त्यसमा कुनै शङ्का छैन यी मानिसहरूभित्र पनि पवित्र आत्मा आउनु भएको थियो तर फेरि त्यही मानिसहरूले आत्मा पाहुन् भनेर प्रेदहरूले उनीहरूको निम्ति प्रार्थना गरे उनीहरूमाथि आफ्नो हात राखेर प्रार्थना गरे अनि स्वर पदले स्पष्ट रूपमा भन्छ किनकि त्यही तिन जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि उहाँ आउनु भएको थिएन कुनै माथि पनि है भित्र त अभियसली उहाँ आउनु भएको थियो किनकि प्रभु यसुको नाउँमा लिने पानीको बत्तिसमा पिता पुत्र र पवित्र आत्माको नाउँमा हो है उहाँहरू त्रिएक परमेश्वर हुनुहुन्छ उहाँहरूको व्यक्तित्व फरक नाम फरक उहाँहरू एक परमेश्वर हुनुहुन्छ उहाँहरू छुटिन सक्नुहुन्न छुटेर उहाँ रहनुहुन्न जस्तै जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ यसो हुनुहुन्न भन्ने त्यो सत्य होइन जहाँ यसो हुनुहुन्छ अब त्यहाँ पवित्र आत्मा हुनुहुन्न भन्ने त्यो पनि सत्य होइन पवित्र आत्मा उनीहरूले पाएको थियो यसमा कुनै शङ्का छैन उनीहरू भित्र तर उनीहरू माथि चाहिँ पवित्र आत्मा आउनु भएको थिएन फेरि पढ्छु किनकि त्यो जेलसम्म तिनीहरू मध्ये कुनै माथि पनि उहाँ आउनु भएको थिएन अझै तल प्रष्ट रूपमा यसरी भन्छ तिनीहरूको बप्तिसमा प्रभु येशुको नाउँमा मात्र भएको थियो तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र रा तिनीहरूले पवित्र आत्मा पाए सी दुई किसिमको बप्तिसमा यहाँनिर प्रभु येशुको नाउँमा लिने पानीको बप्तिसमा अनि पवित्र आत्मालाई ग्रहण गर्ने पवित्र आत्माले भरिने पवित्र आत्मा आउने पवित्र आत्माको बप्तिसमा हाले लुहि जब तपाईँले यसोलाई विश्वास गर्नुहुन्छ पिता पुत्र र पवित्र आत्माको नाउँमा तपाईँले पानीको बत्तिसमा लिनुहुन्छ त्यसपछि म तपाईँलाई बताउन चाहन्छु तपाईँलाई अर्को एउटा बपतिसमाको खाँचो छ त्यो चाहिँ हो पवित्र आत्माको बपतिसमा पवित्र आत्माको बत्तिसमा लिँदाखेरि चाहिँ तपाईँले पवित्र आत्मालाई ग्रहण गर्नुहुन्छ पवित्र आत्म आत्मा तपाईँमाथि आउनुहुन्छ अनि तपाईँ पवित्र आत्माले भरिनुहुन्छ अनि जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ तपाईँले अन्य भाषा बोल्न थाल्नुहुन्छ स्वर्गको भाषा बोल्न थाल्नुहुन्छ अनि त्यो भाषाले म तपाईँलाई बताउन चाहन्छु त्यो भाषाद्वारा त्यो भाषाको सहायताद्वारा पवित्र आत्माले तपाईँलाई सबै किसिमको सत्यतामा उहाँले तपाईँलाई डोर्याउनुहुन्छ हाले लुहि अब यहाँनिर चाहिँ उनीहरूले पवित्र आत्मा पाए तर अन्य भाषा बोले भनेर लेखेको छैन तर तल तपाईँले पढ्नुभयो भने प्रेरितहरूले हात राख्दा पवित्र हातमा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै उनीहरूलाई पैसा दिन लागे भनेर लेखेको छ अब प्रेरितले हात राख्दाखेरि यिनीहरूले पवित्र आत्मा पाउँदो रहेछ भन्ने कुरो सिमोनले देखे भन्छ कसरी देखेँ भन्दाखेरि अब के निकै त्यहाँ साइन भयो के न केही त्यहाँनिर चिह्न देख्यो त्यो चिह्न यहाँनिर प्रष्ट रूपमा लेखिएको छैन तर त्यो चिन्ह अन्य भाषा नै हो उनीहरूले अन्य भाषा बोले अनि सिमोन हो वा यिनीहरूले अन्य भाषा बोले होइन अगमबाडी पनि गरे यिनीहरू चाहिँ होइन आनन्दित भएको पनि देखेँ होला होइन उनीहरू चाहिँ खुसी भएको आत्मामा डुबेको अनि सिमोनलाई त्यो मन पर्यो यो एक्सपिरियन्स म पनि गर्न चाहन्छु भनेर त्यहाँनिर सिमोनले पैसा दिन लागेको कुरा तपाईँले यहाँनिर पाउनुहुन्छ तर जो जे आज मैले तपाईँलाई बताउन खोजेको चाहिँ पवित्र आत्माको बत्तिसमा विश्वासी हुनुभयो र पनि तपाईँलाई क्रिस्चियन जिन्दगी खल्लो खल्लो लागिरहेछ विश्वासी हुनुभयो तर पनि के नमिल्या के नमिल्या तपाईँको जीवनबाट शक्ति बगेको तपाईँले देख्नु भएको छैन म तपाईँलाई बताउन चाहन्छु बत सायद तपाईँलाई पवित्र आत्माको यो बपतिस्माको खाँचो भइरहेको हुनसक्छ म पनि त्यस्तै ब्याकग्राउन्डबाट हुर्किएको कारणले गर्दाखेरि हामीलाई पानीको बप्तिस्माको बारेमा मात्रै थाहा भयो तर म तपाईँलाई बताउन चाहन्छु हो पानीको बप्तिस्मा एकदमै इम्पोर्टेन्ट छ तर पानीको बप्तिस्मा लिनेहरूको लागि उनीहरूले छुट्याउन नहुने किसिमको अर्को एउटा बत्तिसमा बायो नछ त्यो चाहिँ हो पवित्र आत्माको बप्तिस्मा हालले लुया आमेन पीडित दस अध्यायमा पनि हामी यो कुरा पाउँछौँ पीडित दस अध्यायको चौवालिस पददेखि तल तपाईँलाई म पढेर सुनाउन चाहन्छु पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनुभयो सुन्नुहोस् है अब यो चाहिँ फेरि अन्य जातिहरूको बिचमा गएर पत्रुसले प्रचार गर्दैछ त्यो अन्य जातिहरूमध्ये एकजना जो एकदमै भक्त थिए उसले दर्शन देखे होइन पत्रुसले आएर प्रचार गरेको तपाईँले त्यहाँनिर पढ्नुहोस् वरिपरि तलमाथि तपाईँले यो कुरा तपाईँले पाउनुहुन्छ अनि पत्रुष आएर उनीहरूलाई परमेश्वरको वचन सुनाउन लागे प्रभु येशुको बारेमा बताउन लागे पाउले वचन बोल्दा बोल्दै बोल्दा बोल्दै उनीहरू पवित्र आत्माले भरि हाले लु अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याइएको देखेर पत्रुषको साथमा आउने यौदी विश्वासहरू आश्चर्यचकित भयो ओहो अन्य जातिहरू जोहरूले अहिलेसम्म ग्रहण पनि गरेका छैन जोहरूले अहिलेसम्म पानीको बत्तीस पनि ल्याएको छैन तर यिनीहरूमाथि पनि पवित्र आत्मा आउनुभयो त्यो कुरा कसरी थाहा भयो भन्दाखेरि तिनीहरूले अन्य भाषाहरू बोल्न लागे अगमबारीहरू गर्न लागे छैलिस पदले भन्छ किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने तब पत्रुसले भने हामी चाहिँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बत्तिसमा हुनदेखि कसले मनाइ गर्न सक्छ अनि तिनले तिनीहरूलाई यशुख्रिस्टको नाउँमा बत्तिसमा दिनु भने आज्ञा गरे अब हामीले अघि पढेको खण्डहरूमा चाहिँ पानीको बत्तिसमा पहिला भयो पछि पवित्र आत्माको बत्तिसमा भयो पवित्र आत्माले भरिने कुरा भयो अन्य भाषा बोल्ने कुरा पछि भयो तर यहाँनिर चाहिँ पवित्र आत्माको बत्तिसमा पहिला भएको छ पवित्र आत्माले भरिने कुरा पहिला भएको छ अनि पछि पानीको बत्तिसमा तर दुई किसिमको बत्तिसमा यहाँनिर छुटेको छ प्रष्ट छुटेको छ उनीहरूले पहिला पवित्र आत्माको बत्तिसमा पाए अन्य भाषा बोल्न लागे अगमबाडी गर्न लागे त्यसपछि पछिबाट उसले पानीको बत्तिसमा लिए म तपाईँलाई फेरि बताउँछु पानीको बत्तिसमा लिँदाखेरि पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ है यसलाई इन्डोलिङ प्रेजेन्स अफ होली स्पिरिट भन्छ तर त्यही पवित्र आत्मा तपाईँ माथि आउन चाहनुहुन्छ त्यही पवित्र आत्माले तपाईँलाई खास हस्तक्षेप गर्न चाहनुहुन्छ तपाईँलाई डोर्याउन चाहनुहुन्छ त्यसलाई चाहिँ पवित्र आत्माको बत्तिसमा भन्छ यसमा चाहिँ पवित्र आत्माको इनफिलिङ प्रेजेन्स अफ होली स्पिरिट है पवित्र आत्माले भरिने पवित्र आत्माको त्यो भरिपूर्ण पनि यसलाई भनिन्छ यही किसिमको यो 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 अन्य जातिहरूको जीवनमा जस्तो भयो नि पहिला पवित्र आत्माको भरपुरी त्यसपछि पानीको बत्तिसमा एक्ज्याक्टली पावलको जीवनमा पनि त्यस्तै भएको छ पावल अब इ ते क्रिस्चियनलाई सताउने बेसरी सताउने होइन अनि ऊ दमस्कसको बाटोमा जाँदाखेरि प्रभुसँग उसको जम्का पेट भयो अनि ऊ चाहिँ अन्ध भयो तिन दिनसम्म ऊ आँखा नदेख्ने भयो त्यसपछि हननीय भन्ने एकजना प्रभुको चेला त्यहाँनिर आएर उसले पवित्र आत्मा पाहुन् भनेर प्रार्थना गरेको छ है किनकि हननीयलाई यसरी भनेको छ तिमीले पवित्र आत्मा पाहुन् भनेर प्रार्थना गर्नको लागि प्रभुले मलाई पठाउनु भएपछि कति इम्पोर्टेन्ट छ पवित्र आत्मा पाउनु कति इम्पोर्टेन्ट छ पवित्र आत्माले भरिनु प्रभु येसुले पावललाई पवित्र आत्माको बत्तिसमा दिनु अथवा पावल पवित्र आत्माले भरियोस् भनेर हननीयलाई पठाएको छ अनि हननीय गएर चाहिँ पावलमाथि हात राख्दाखेरि पावलले पवित्र आत्मा पाए त्यहीँनिर पवित्र आत्माले भरेपछि पावलले अन्य भाषा बोले भन्ने कुरा त लेखेको छैन तर पवित्र आत्माले भरे पश्चात उनले अन्य भाषा बोले भन्ने कुरा हामी कहाँबाट थाहा पाउँछौँ भने प्रेरित चौध अध्यायमा उसले यसरी भनेको छ कि तिमीहरू सबैले भन्दा बढी म अन्य भाषामा बोल्छु पावल धेरै अन्य भाषामा प्रार्थना गर्ने मानिस थिए जब हामी अन्य भाषा जब हामी पवित्र आत्माले भरिन्छौँ इज्जले सजिलोसँग हामी अन्य भाषा बोल्न सक्छौँ पावलले पवित्र आत्माको बत्तिसमा पाएको र पानीको बत्तिसमा लिएको कुरा हामी वचनबाट हेर्नेछौँ प्रेरित नौ नौअ्यायको सत्रपदमा तब हननिया गएर त्यस घरभित्र पसेर तिनीमाथि आफ्ना हात राखेर रा भने पावल भएको ठाउँ पसे जो चाहिँ अन्ध भएर बसिरहेको थियो तिन दिनसम्म केही नखाइकन होइन ऊ बसिरहेको थियो अनि हननीयाले पावलमाथि हात राखेर रा भने भाइ सावल यो भाइ सावल भन्ने कुराले के बुझाउँछ भने पावल विश्वासी भइसके भन्ने कुरालाई कुरा जनाउँछ किनकि प्रभुको नाउँ पुकारर्ने हरेकले उद्धार पाउँछ अनि पावलले येसुलाई प्रभु भनेर पुकारिसकेको हामी पाउँछौँ जब त्यहाँनिर त्यो ज्योति चम्क्यो होइन प्रभु प्रभु भनेर त्यहाँ पावलले पुकारेको हामी पाउँछौँ होइन भाइ सावल जुन प्रभु यसु तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पढु भएको थियो उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ वाव तिमी निको हौ र सँगसँगै पवित्र आत्माको भरपूरी तिमीले पाओसी एउटा विश्वासी पवित्र आत्माले भरिनु कति आवश्यक छ कति महत्त्वपूर्ण छ जब पवित्र आत्माले भरिन्छ उहाँले हामीलाई डोरिया आउनुहुन्छ उहाँले हामीलाई सिक्का आउनुहुन्छ त्यही विश्वासी गाह्रो अवस्थामा पनि हरएक किसिमको गाह्रो अवस्थामा पनि शान्तिमा रहन सक्छ जुन विश्वासी पवित्र आत्माले भरिएको छ राम्रो हुँदाखेरि धन्यवाद सबैले भन्छ तर नराम्रो हुँदाखेरि पनि धन्यवाद प्रभु भनेर चाहिँ त्यो विश्वासीले भन्न सक्छ जो विश्वासी पवित्र आत्माले भरिएको छ निडर भएर नडराइकन जोसको साथमा आँटको साथमा उसले प्रभुको वचन प्रचार गर्न सक्छ त्यो विश्वासीले जो विश्वासी पवित्र आत्माले भरिएको छ पवित्र आत्माको भरपुरी बिना हुँदैन त्यही भएको कारणले गर्दाखेरि प्रभु यसलाई यो कुरा थाहा थियो राम्रोसँग अनि उहाँले चेला कहीँ नजाऊ तिमीहरू कहीँ नजाऊ पवित्र आत्मा नआएसम्म कहीँ नजाऊ पवित्र आत्मा तिमीहरूमाथि नआउनु भएसम्म पवित्र आत्माले तिमीहरू भरिपूर्ण नभएसम्म काहीँ नजाऊ काहीँ नजाऊ किनकि गएको गा भए उनीहरूलाई थर्काउँथ्यो अनि उनीहरू डराएर लुक्थ्यो भाग्थ्यो पहिला पनि लुकेको पहिला पनि भागेको पहिला पनि धोका दिएको फेरि त्यस्तै नहोस् भन्ने प्रविष्ठ चाहनुहुन्थ्यो अनि पर्ख भन्नुभयो अनि पिँढी दुई अध्यायमा पवित्र आत्मा आउनुभयो सबैमाथि आउनुभयो सबै भरिए जोसले भरिए त्यसपछि अनि झुरुक्क उठेर अनि प्रचार गरे पत्रले तिन हजारजना त्यही विश्वासी थपिए अझै उता तपाईँले हेर्नुहोस् होइन एकैछिनमा पाँच हजार भएको छ एकैछिनमा बढेर हो चौतर्फी रूपमा हाले लुया आमेन पावलको जीवनबाट नि ठुलो सेवकाइ हुनु थियो त्यसको लागि पावल पवित्र आत्माले भरिपूर्ण हुनु एकदमै आवश्यक थियो अनि अठार पदले भन्दा तुरुन्तै तिनको आँखाबाट पापडा जस्ता केही कसे र तिनले फेरि दृष्टि पाए तब तिनी उठे र बत्तिसमा लिए अनि भोजन खाएर तिनले बल पाए सी हन्डाले उनी माथि हात राखे पाओले पवित्र आत्मा पाए पवित्र आत्माको बत्तिसमा पाए अनि ऊ निको पनि भए अनि उठेर अनि चाहिँ गएर उनले बत्तिसमा लिए बत्तिसमा लिए भनेको चाहिँ उसले पानीको बत्तिसमा लिए सो पानीको बत्तिसमा महत्त्वपूर्ण छ हामी सबैलाई थाहा छ पानीको बत्तिसमा महत्त्वपूर्ण छ सँगसँगै पवित्र आत् आत्माको बत्तिसमा पनि महत्त्वपूर्ण छ हालि लुहि आ यो विषयमा अझै गहिराइमा तपाईँ जान्न चाहनुहुन्छ चा। पवित्र आत्मालाई तपाईँ ग्रहण गर्न चाहनुहुन्छ चा। अन्य भाषा बोल्न चाहनुहुन्छ चा। तपाईँ हामीबाट यो कुरामा तपाईँ सहायता चाहनुहुन्छ भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ तलको नम्बरमा तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोस् म तपाईँलाई यो बताउन चाहन्छु आज अहिले नै विश्वासले पवित्र आत्मालाई ग्रहण गर्नुहोस् पवित्र आत्माको बक्तिसमा प्राप्त गर्नुहोस् पवित्र आत्माले भरिनुहोस् यो वचनद्वारा परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुभएको छ जयमसी